गाइज वेलकम बैक टू माई युट्युब च्यानल। आज पनि म उपस्थित भइसकेँ अर्को नयाँ दिनको नयाँ भिडियोको साथमा। आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज चाहिँ म हाम्रो कपन खैकामा रहेको स्केटल्यान्डमा चाहिँ कसरी स्केटिङ खेल्छन् भनेर हेर्न जाँदैछु। यतिकै घर के बसिराख्नु भनेर स्केटिङ मैले सुनेको मात्र, खेलेको चाहिँ देखेको छैन क्या, हेरेको छैन। त्यही भएर म चाहिँ स्केटिङ खेलेको हेर्न जाँदैछु। गाइडहरू कसरी खेल्दा रहेछन्, के गर्दा रहेछन् हजुरहरूलाई पनि देखाउनेछु। हजुरहरूले पनि इन्जोय गर्नु होला है त साथीहरू म सँगसँगै। र धेरै समय चाहिँ बस्दिनँ, एकछिन बसेर हेरेर इन्जोय गरेर आउने छु गाइजहरू। मलाई चाहिँ खेल्न आउँदैन, तर अरूहरूले खेलेको चाहिँ हेर्न रमाइलो लाग्छ। त्यो स्केटल्यान्डमा चाहिँ हाम्रो छिमेकी बहिनी पनि जान्छन् क्या गाइजहरू खेल्नलाई। अनि अस्तिदेखि आउनु न हेर्नलाई, हामी खेलेको हेर्नलाई आउनु न भनिरहेको छु नि, त्यही भएर म पनि हेर्न जाँदैछु। र तिनी बहिनी पनि गएकी छिन्। गाइजहरू आज घाम पनि लागेको छ, हावा पनि चलेको छ। म चाहिँ हिँड्दै जाँदैछु ल। अब वहाँ गएर पुगेर मात्र देखाउनेछु स्केटिङ खेलेको है त गाइजहरू। गरेको रहेछ। म चाहिँ माथि बसेर भिडियो गर्दैछु। यहाँ माथि चाहिँ बसेर खाजा खाने ठाउँ, चिया कफी खाने ठाउँ, रमित हेर्ने ठाउँ पनि छ।
गाइजहरु म फर्किएँ स्केटिङ खेलेको हेरेर म लोकेसन भनिहालेँ हजुरहरू पनि गएर नजिकमा हुनुहुन्छ बाइक खाने ठाउँमा हुन्छ भने है त गाइजहरु ल आजको भिडियो चाहिँ यति नै रह्यो फेरि अर्को भिडियोमा भेटौँ है त गाइजहरु बाई बाई थ्याङ्क यू फर वाचिङ सी यू नेक्स्ट भिडियो बाई बाई